नमस्ते साथीहरू, आज धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा म तपाईलाई क्यानभा प्रो कसरी निशुल्क प्रयोग गर्ने भनेर देखाउने छु। ल सुरु गरौँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो अहिले क्यानभाको एकाउन्ट फ्री एकाउन्ट हो। अब हामी यो एकाउन्टलाई फ्रीमा क्यानभा प्रोमा कन्भर्ट गर्न गइरहेछौँ। सबैभन्दा सुरुमा आफ्नो गुगल क्रोम खोल्नुहोस् र यहाँ सर्च गर्नुहोस् व्हाट इज क्यानभा, हाउ टु क्रिएट एन एकाउन्ट इन क्यानभा। यहाँनिर यसरी रिजल्ट आउनेछ। यसलाई स्क्रोल डाउन गर्नुहोस्। यसलाई खोल्नुहोस्। यसलाई पनि यसरी सार्नुहोस् तल। यहाँनिर वेट गर्नु होला एकछिन। अब यहाँ क्लिक गर्नुहोस्। यस टेलिग्राम च्यानललाई खोल्नुहोस् र त्यस च्यानलमा दिएको लिङ्कलाई खोल्नुभयो भने तपाईको क्यानभा फ्री एकाउन्ट प्रोमा परिणत हुनेछ। अब तपाईको एकाउन्ट प्रो भइसकेको छ। यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, शेयर र कमेन्ट गरिदिनु होला।